लिफुलेख और लिम्पिया धुरा कालापानीको नेपालले आफ्नै नक्सेमे सामिल किया ऐसा क्यों किया नेपालले भन्दै इन्डियन मिडियाहरुमा समाचारहरु छ्याप्छ्याप्ती आइरहेका छन्। मुख्य हेडलाइन बनाएर छापिएका यी समाचारहरुले अहिले समाचार र सामाजिक सञ्जाल भारतका सामाजिक सञ्जालहरु पनि रंगिएका छन् साथीहरु र मोदी सरकारलाई निकै नै ठूलो दबाब परेको छ। यसो किन भएको हो भन्दा हिजो मात्र नेपाल सरकारले नेपाल राजनीतिक नक्सा जारी गरिसकेपछि यस्तो खैला बैला इन्डियामा मच्चिएको आखिर इन्डियामा के भइरहेको छ र इन्डियन मिडियाहरूले के भन्दै समाचार लेखिरहेका छन् यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। इन्डियाका बिबिसी हिन्दी लगायतका सञ्चार माध्यमहरूले यसरी समाचार प्रकाशन गरेका छन्। नेपालकी क्याबिनेटले एक ल्यान्डमार्क फैसले मे नेपालका नयाँ नक्सा जारी किया है। इस नक्से मे लिम्पिया धुरा कालापानी और लिबुलेकको नेपालकी सीमाका हिस्सा देखा गया है। नेपालकी क्याबिनेटले इसे आफ्ना जायज दावा करार देते हुए कहा कि महाकाली यानी कि शारदा नदी को स्रोत दर असल लिम्पिया धुरा ही है जो फिलहाल भारत के उत्तराखंड का हिस्सा है। भारत इससे इनकार कर रहा है। नेपाल की कैबिनेट का फैसला भारत की ओर से लिपुलेक इलाके में सीमा सड़क के उद्घाटन के 10 दिनों बाद आया है। लिपुलेक से होकर ही तिब्बत चीन के मानसरोवर जाने का रास्ता है। इस सड़क के बनाए जाने के बाद नेपाल ने कड़ो शब्द में भारत के कदम का विरोध किया था। भारत की कदम का विरोध काठमांडू में नेपाल की संसद से लेकर काठमांडू को सड़कों तक दिखा था। साथीहरु यसरी इन्डियन मिडियाहरुले इस समाचारलाई मुख्य हेडलाइन बनाएर छापिरहेका छन् जसले गर्दा मोदीलाई पनि मोदी सरकारलाई पनि निकै नै ठूलो धक्का पुगेको छ र यो दबाब इन्टरनेशनल मिडियासम्म इन्टरनेशनल सोर्सहरूसँग पनि सम्म पुगेको छ जसले गर्दा अब छिट्टै नै मोदी सरकारले पनि एउटा उचित कदम लिने एउटा इफेक्टिभ कदम लिने देखिन्छ साथीहरू। र यस कुरामाबाट नेपाल सरकार कति पनि डगमगाउनु हुँदैन। इन्डियाले जुनसुकै दबाब दिए पनि जेसुकै गर्न खोजे पनि नेपाल सरकारले पछि हट्नु हुँदैन। नेपाल सरकार इन्टरनेसनल प्लेटफर्ममा गएर आवाज उठाउनुपर्छ साथीहरू। अन्तर्राष्ट्रिय न्यायालयमा गएर इन्टरनेसनल कोर्टमा गएर नेपाल सरकारले आवाज उठाउनुपर्छ किनकि यो नक्सा सुगौली सन्धि पश्चात कायम भएको नक्सा हो साथीहरू। सुगौली अघि चाहिँ हामीले युद्ध हारेरै हो गुमाएको त्यसलाई चाहिँ मान्नुपर्छ किनकि जोड लडेरै जितेका थियौँ जमिन त्यतिसम्म त्यो पनि र लडेरै गयो तर सुगौली सन्धि पश्चात भने अब जति छ त्यो चाहिँ सम्पूर्ण हाम्रै भूमि हो। त्यसकारण नेपाल सरकार कति पनि डगमगाइकन आफ्नो निर्णयकोलाई चाहिँ धमकादार रूपमा प्रस्तुत गर्नु जरुरी छ साथीहरू। यस कदम जुन केपी सरकारले ल्याएको छ त्यस कदमको सबै नेपालीले सल्युट गर्नु जरुरी छ। हामीले प्राउड गर्नु जरुरी छ सरकारलाई किनकि यो कदम अहिलेसम्म कुनै सरकारले पनि गर्न सकेका थिएनन् तर केपी सरकारले पनि गर्न सफल भएको छ साथीहरू। यसलाई सबैले समर्थन गरौँ र भारतको विरोधमा सबैले कमेन्टमा ब्याक अफ इन्डिया भनेर गो ब्याक इन्डिया भनेर कमेन्ट गरौँ। आफ्नो राष्ट्र र राष्ट्रियताको लागि नेपालै नरहे हामी नेपाली कहाँ रहन्छौँ र शिरको ढाका टोपी कहाँ रहन्छ र स्वाभिमानी र कसैको गुलामीमा नरहेको अहिलेसम्म भनेर हामी कहाँ भन्न पाउँछौँ र शिर ठाडो गरेर त्यसकारण सबैले देश र देशको लागि सबैले एक एक सेयर गर्नुहोला भिडियो र भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि सम्पूर्णमा थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुने रहेछ। टिल देन किप वाचिङ।